सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ र आज म तपाईहरुको अगाडिमा प्रतिशतको पार्ट 5 लिएर उपस्थित भइसकेको छु। यो भन्दा अगाडि प्रतिशतको हाम्रो 4 वटा पार्ट युट्युबमा अपलोड भइसकेको छ। हाम्रो च्यानलमा गएर हेर्नु होला अनि त्यसपछि यो पार्ट हेर्नुभयो भने धेरै बुझ्नुहुन्छ है। आजको पार्टमा हामी प्रतिशतको एकदम इम्पोर्टेन्ट क्वेशनहरु गर्छौं अनि त्यहीबाट म कन्सेप्टहरु तपाईहरुको क्लियर गर्दै जानेछु। तर पार्ट 5 को क्वेशन एन्सर गर्नुभन्दा अगाडि हल्का कन्सेप्ट बुझिहालौ। यो भन्दा अघिल्लो भिडियोहरुमा म धेरै चोटी त्यो कुरा भनिसकेको छु, तर एकचोटी फेरि रिक्याप गर्दिन्छु है हजुरहरुलाई। मैले के भने थिए प्रिभियस भिडियोहरुमा र आज पनि के भन्दै छु कि प्रतिशतमा जम्मा, यो वर्ड याद राख्नु होला है, जम्मा, जसलाई अंग्रेजीमा के भन्दो रहेछ, टोटल प्रतिशत कति हुँदो रहेछ जहिले पनि 100%। यो कुरा तपाईहरु याद राख्नुस्। जहिले पनि कुनै पनि कुराको, चाहे त्यो पूर्णांक होस्, मार्क्स को कुरा आइरहोस्, टोटल मार्क्स कति छ या टोटल पूर्णांक, जम्मा पूर्णांक कति छ, जम्मा जनसंख्या कति छ, जम्मा तलब कति छ, जम्मा पैसा कति छ, जम्मा आउने बित्तिकै हामी के बुझ्छौं कि त्यो प्रतिशतमा संख्यामा तलमाथि हुन सक्छ, तर प्रतिशतमा मसँग यदि मेरो तलब, यदि मानौ कि मेरो तलब 35,000 छ या 40,000 छ भने मेरो लागि त्यो 100% हो। अनि विनोद चौधरीले यदि एक महिनामा खरबौं कमाइरहेछ या अरबौं कमाइरहेछ भने त्यसको लागि पनि, उसको लागि पनि त्यो कति प्रतिशत हो, 100% हो। प्रतिशतमा जम्मा भन्ने बित्तिकै जसको पनि 100% हुन्छ। कीर्तिपुरको जनसंख्या यदि मानौ कि 50,000 छ भने त्यो आफैमा कति छ, 100%। अनि मानौ कि भक्तपुरको जनसंख्या 1 लाख छ या 2 लाख छ भने त्यो प्रतिशतमा कति हुँदो रहेछ, 100%। यो कुरा याद छ भने अब हामी क्वेशन, यो कुरा बुझ्नु भएछ भने अब हामी क्वेशन गर्न सक्छौं र घटबढ जहिले पनि यही 100% मा हुन्छ। त्यो कुरा त म प्रिभियस भिडियोहरुमा धेरै चोटी गरिसकेको छु। त्यसैले एक चोटी तपाईहरु के कन्फर्म गर्नु होला, त्यो प्रिभियस भिडियोहरु हेर्नु होला, धेरै भन्दा धेरै बुझ्नुहुन्छ यो क्वेशनहरु। एकदम सजिलो सजिलो क्वेशनहरु छ, ट्रिकी क्वेशनहरु छ, एक्जाममा आइसकेको क्वेशनहरु छ। त्यसैले ध्यान दिएर भिडियो लास्टसम्म हेर्दिनु होला है, त्यसपछि तपाईलाई धेरै नै फाइदा पुग्नेछ। ल हेर्नुस्, क्वेशनमा जाउँ। फर्स्ट क्वेशन हेर्नुस्। एउटा कार्यालयमा रहेको सबै कर्मचारीहरु मध्ये 70% पुरुष छन् र बाँकी महिला छन्। जब 70%, 60% र बाँकीको कुरा गर्छ त्यति बेला तपाईहरु के एउटा कुरा दिमागमा राख्नु होला कि टोटल कर्मचारी कति होला। त्यसो भए यो मानौ कि कर्मचारीको पार्ट हो, यो टोटल कर्मचारीको संख्या हो भने यो कति होला, 100%। मैले अघि नै भनिसकेको छु कि टोटल जहिले पनि कति हुँदो रहेछ, 100%। अब त्यसमा हामीलाई भनिरहेछ कि 70%, यो 70% के छ, 70% पुरुष छ। हेर्नुस्, दुईटा कुरा हामीलाई थाहा छ, तर प्रतिशतले एउटा कुरा भनिरा हुँदैन, जम्मा कहिले पनि तपाईलाई भन्दैन। जम्मा हामीलाई थाहै हुन्छ कि कति प्रतिशत रहेछ भन्दाखेरि 100%। जम्मा 100% रहेछ, जसमध्ये 70% पुरुष छ भने यो जुन बाँकी यो भाग देखिराख्नु भएछ यो त पक्कै पनि महिला होला। अनि महिला कति होला, हामी 100% बाट 70% घटाइदियो भने 30%। यही त महिलाको संख्या हो नि। फेरि सुन्नुस्, क्वेशनले के भनिरहेछ, एउटा कार्यालयमा रहेको सबै कर्मचारीहरु मध्ये 70% पुरुष छ। पुरुष यदि 70% छ भने जम्मा कर्मचारी कति हुन्छ, जम्मा लाग्ने बित्तिकै 100% भयो। अनि 100% मध्ये 70% पुरुष छ भने 100 बाट 70 घटाइदियो भने हामी के भन्छौं कि 30% के छ, महिला छ। अब 30% महिलाहरुलाई हेर्नुस्, महिला कर्मचारीहरुको जम्मा संख्या 45। यही 30% लाई संख्यामा हामीलाई कति भनेछ कि 45 जना छन्। यो जुन 30% आएछ त्यो नै संख्या कति छ, त्यो 45 भने हामी यो लेख्न सक्छौं कि 30% बराबर कति रहेछ, संख्यामा 45 जना महिला रहेछन्। 1% त्यसो भए कति हुन्छ, 45/30। अनि हामीलाई सोधेछ के, कति जना पुरुष कर्मचारीहरु छन् होला।
पुरुष कर्मचारीको संख्या सोधिरहेछ भने हामीलाई त एउटा कुरा त थाहा छ कि पुरुष प्रतिशतमा कति छ 70%, भने 70% बराबर हामी के निकाल्छौँ 45/30 × 70। काट्नु छ अब 0 ले 0, 15 तिया 45 अनि 15 लाई 7 ले गुणा गर्यो भने कति हुन्छ 105, भने पुरुषको संख्या कति छ 105। यसरी हामी निकाल्छौँ। बुझ्नुभयो होला, किनकि 30% हेर्नुहोस् 70% पुरुष थियो भने 30% महिला थियो। 30% बराबर हाम्रो क्वेश्चनले के भनिरहेछ कि 45 जना महिला छ भने 30% बराबर के गर्यौं 45 बनाइदियौं। 1% बराबर के हुन्छ 45/30। अनि अहिले जम्मा कर्मचारी सोधे छैन कि 100% बराबर हामी निकाल, जम्मा कर्मचारी सोधेको भए हामी के गर्थ्यौं 100% बराबर निकाल्थ्यौं। तर यहाँ के सोधिरहेछ पुरुष कर्मचारी, अनि पुरुष कर्मचारी त तपाईलाई थाहा छ 70% छ भने 70% बराबर 45/30 × 70, लास्टमा कति आयो 105, भने हाम्रो एन्सर हुन्छ 105। अर्को क्वेशन हेरौँ। ल हेर्नुस् त यो क्वेशन पनि एकदम सजिलो छ। एउटा परीक्षामा 93% विद्यार्थी पास भए। मानौ कि परीक्षामा कति जम्मा विद्यार्थी कति थियो, जम्मा लाग्ने बित्तिकै हामी बुझिहाल्छौँ कि त्यो 100% को कुरा भइरहेछ। जम्मा टोटल कति थियो 100% थियो, जसमा 93%, मानौ कि यो 93% हो भने 93% पास भयो भने फेल कति भयो होला तपाईहरु आफै भन्नुस् त। फेल भयो होला जम्मा 100% हुन्छ, जसमा 93% पास भयो भने 7% के भयो होला फेल भयो होला। 100 बाट 93% पास भयो भने 100% बाट फेल कति भयो होला 7%। अनि यही 7% बराबर हाम्रो क्वेशनले के भनिरहेछ कि कति जना फेल भएको छ 259 जना। यो 7% बराबर संख्यामा कति छ 259 जना। अनि 7% बराबर 259 छ भने 1% बराबर कति हुन्छ 259/7। अनि हामीलाई सोधेछ के उपस्थित विद्यार्थीहरूको संख्या कति थियो, जम्मा सोधिरहेछ अहिले कति जना विद्यार्थीहरू परीक्षामा उपस्थित थिए। जम्मा हेर्नुस् त कति प्रतिशत हुन्छ 100%, भने 100% बराबर हामी के लेख्छौं 259/7 × 100। काट्नु 7 ले 7 तिया 21 अनि 4 यता गयो भने 49, 7 सत्ते 49, 37 चोटीमा कट्यो भने हाम्रो एन्सर कति हुन्छ त्यहाँ 37 जना विद्यार्थीहरू एक्जाममा के थिए उपस्थित थिए। यसरी हामी पत्ता लगाउँछौं। जम्मा हामीलाई थाहा हुन्छ कि कति हुन्छ 100%, प्रतिशत त हामीलाई थाहै हुन्छ सुरुबाट, त्यहीको आधारमा हामी अरु कुराहरू पत्ता लगाइदिन्छौं। ल अर्को क्वेशन हेर्नुस्। एउटा परीक्षामा 1000 जना केटाहरू र 800 जना केटीहरू थिए। 60% केटा र 50% केटी पास भयो भने कति प्रतिशत परीक्षार्थीहरू फेल भए है। सुन्नुस् त 1000 जना के छन् केटा अनि केटी कति जना छन् 800 जना। तर हामीलाई हेर्नुस् दिइरहेछ पास प्रतिशत कि कति प्रतिशत केटा पास भएछ 60% अनि 50% केटी पास भएछ। तर सोधिरहेछ हामीलाई फेल प्रतिशत, त्यसैले हामी फेलको संख्या निकाल्छौं। अनि फेल प्रतिशत सोध्यो भने फेलको संख्या आउनु पर्यो नि, पत्ता हुनु पर्यो नि। त्यसैले के गर्छौं हामी 100 मध्ये हेर्नुस् त 100 हैन 1000 मध्ये 60% पास भएछ भने फेल कति भयो होला 100% जम्मा छ यो, अनि 60% पास भएछ भने फेल कति भयो होला पक्कै पनि 40% फेल भयो होला। अनि 1000 को 40% कति हुन्छ 40% फेल भएछ भने 1000 को 40% हामी निकाल्यो भने हामी के भन्छौं दुईटा 0 ले दुईटा 0 कट्छ, यो कति छ 400। अनि 800 केटी छन् जसमा 50% फेल भएछ भने के पास भएछ भने कति प्रतिशत 100, जम्मा यो 800 100% हो। 100% बाट हामी के गर्छौं 50% घटायो भने, किनकि 50% पास भएछ भने फेल कति भयो होला 50%। अनि 800 को 50% कति हुन्छ 800 को 50% 400 हुन्छ। 50% भनेको आधा हैन, आधा भनेको 400 हुन्छ। 0 ले 0 0 ले 0 फेरि 400। सुन्नुस्
400 जना केटा र 400 जना केटी फेल भएको छन् भने फेल प्रतिशत निकाल्नु पर्यो भने फेल प्रतिशत बराबर के हुन्छ कि फेल कति जना भएछ जम्मा जम्मा फेल प्रतिशत सोधिरहेछ कति प्रतिशत परीक्षार्थी फेल भए जम्मा फेल कति भएछ 400 केटा र 400 केटी भनेको 800 जना फेल भएछ तर जम्मा कति विद्यार्थीमा 800 जना फेल भएछ हेर्नुस् त 1000 केटा थियो अनि 800 केटी थियो भने जम्मा विद्यार्थी कति थियो 1800 मा 800 जना फेल भएछ भने यसरी हामी प्रतिशत फेल प्रतिशत निकालिरहेछ भने वास्तविक फेल 800 भएछ कतिमा कोसँग तुलना भइरहेछ जम्मासँग जम्मा कति छ 1800 इन्टु 100 दुईटा जेरोले हेर्नुस् त दुईटा जेरोले दुईटा जेरो काटौँ ल यो दुईटा जेरोले यो दुईटा जेरो काट्दियौँ अनि 8 ले या 18 ले भाग लगायो भने 44.4% तपाईहरु क्याल्कुलेसन गरेर हेर्नु होला 44% या 44% 44.9 आउँछ या 44.4% हाम्रो एन्सर हुन जान्छ है यो एकचोटी क्याल्कुलेसन गरेर हेर्नु होला कति आइराछ मेरो विचारमा त सी हुन्छ है त्यसैले यसरी गर्न सक्नुहुन्छ ल फेरि सुन्नुस् 1000 जना केटाहरू थियो 800 जना केटीहरू थियो 1000 मा 60% केटा पास भए 60% केटा पास भयो भने फेल कति भयो होला 40% 50% केटी पास भयो भने फेल कति भयो होला 50% 1000 को 40% 400 हुन्छ अनि 800 को 50% 400 हुन्छ भने जम्मा कति फेल भएछ 800 जना अनि त्यो 800 जना कति जनामा फेल भएछ 1800 जना जम्मा फेल प्रतिशत सोधिरहेछ भने फेल अपन जम्मा संख्या इन्टु 100 गर्दाखेरि कति आयो 44.4% यो सबै नलेखे पनि हुन्थ्यो एक्जाममा लेख्नु पर्दैन यो सबै डाइरेक्ट तपाई पत्ता लगाइ अहिले बुझाउनको लागि म मात्र यति प्रोसेस गरिरहेको छु है अर्को क्वेशन हेरौँ ल हेर्नुस् त परीक्षामा उपस्थित यो क्वेशन कन्सेप्चुअल टाइपको छ अनि यो अफिसरको एक्जाममा आइसकेको क्वेशन हो त्यसैले ध्यान दिनु होला ल परीक्षामा उपस्थित दुई विद्यार्थीहरू मध्ये एक जनाले अर्को जना भन्दा 9 अंक बढी प्राप्त गर्दा उसको अंक तिनीहरूको अंकको योगफलको 56% छ भने तिनीहरूको प्राप्त गरेको अंक कति कति होला एउटा कुरा भन्नुस् त दुवै जनाले प्राप्त गरेको अंक जम्मा जुन अंक छ त्यो कति प्रतिशत होला 100% होला पक्कै पनि 100% भन्दा बढी अंक त हुनै सक्दैन किनकि जम्मामा प्रतिशत जहिले पनि 100% हुन्छ अनि 100% दुवै जनाको अंकको योग हो भने हेर्नुस् त एक जनाले जसले 9 अंक बढी प्राप्त गरेछ त्यो यो दुवै जनाको योग हो यो दुवै जना विद्यार्थीले प्राप्त गरेको अंकको योग हो मानौ ए र बी छ भने a + b को अंक बराबर प्रतिशतमा कति छ 100% अब 100% को 56% एक जनाले लिएर आइराछ एउटा कुरा भन्नुस् 56% एक जनाले लिएर आइराछ भने अर्कोले कति लिएर आइरा होला पक्कै पनि 44% लिएर आइरा होला यो त फिक्स हो दुवै जनाको प्रतिशतको योग 100% हामीले मान्दियौं एक जनाले 56 लिएर आइराछ भने दुवै जनाको योगको एक जनाले 56% लिएर आइराछ भने अर्कोले कति लिएर आइरा होला 44% तर के भनेछ कि यो मान्छे भन्दा यो मान्छेको अंक कति छ 9 अंक बढी छ 9 अंक बढी छ 9 अंक बढी प्राप्त गरेछ भने हामी यो लेख्न सक्छौं कि 56% माइनस 44% बराबर कति रहेछ अंकमा 9 लेख्न सक्छौं मजाले हैन प्रतिशतमा कति बढी छ 12% अनि 12% बराबर कति छ यहाँ 9 अंक है 12% बराबर यहाँ कति छ 9 अंक भने हामी के भन्छौं 1% बराबर कति हुन्छ 9/12 9/12 कसको सोधिरहेछ तिनीहरूको प्राप्त गरेको अंक कति होला एक जनाले 56 प्राप्त गरेछ भने 56% निकाल्छौं एकचोटी हामी भनेको 9/12 इन्टु 56 काट्नुस् 3 तिया 9 3 चौका 12 अनि 14 चौका 56 भने एक जनाले कति ल्याएछ 14 तिया 42
अनि एकजनाले 42 ल्याएछ भने अर्कोले कति ल्याएछ हेर्नुस् त प्रतिशतमा 44 भने हामी के निकाल्दिन्छौँ 44% बराबर यहीँबाट 9/12 इन्टु 44 एकचोटि 56% किनकि एकजनाले 56% ल्याएछ अर्कोचोटि 44% निकाल्छौँ किनकि अर्कोले 44 लिएर आछ फेरि 3 तिया 9 3 चौका 12 11 चौक 44 भने कति हुन्छ 11 तिया 33 भनेको कति भयो यो सरी यो हुँदैन 42 र 33 यही हुन्छ सरी यही हुन्छ सुन्नुस् दुवैजनाको अङ्कको योगफल बराबर जम्मा जति अङ्क छ नि त्यो कति हुन्छ 100% हुन्छ जसमा एउटाले यो 100% को कति ल्याइरहेछ 56 दुवैजनाको अङ्कको योगको 56% हेर्नुस् न भनेछ 56% यो 56% हो एकजनाको 56% भइदियो भने दुईजना मध्ये एकजनाको 56% भयो भने अर्कोको कति हुन्छ 44 100 बाट 56 घटायो भने 44 56 माइनस 44 बराबर अङ्कमा कतिको फरक परिरहेछ हेर्नु न यहाँ भनिरहेछ अर्को जना भन्दा 9 अङ्क बढी लिएर आछ प्रतिशतमा 12% बढी लिएर आछ अङ्कमा त्यसलाई कति भनिरहेछ 9 12% बराबर 9 भयो भने 1% बराबर 9/12 हुन्छ अनि हामीलाई के सोधिरहेछ अहिले जम्मा पूर्णाङ्क सोधिरहेछ छैन अहिले सोधिरहेछ कि दुवैजनाले कति कति लिएर आए प्रतिशतमा थाहा छ एकचोटि 56% निकाल्यो हामीले कति आयो 42 अनि अर्कोचोटि 44% निकाल्यो कति आयो 33 भनेको दुवैजनाले कति लिएर आछ कति कति एकजनाले 42 र अर्को जनाले 33 रिपिट गरेर हेर्नु होला तपाईहरु मजाले बुझ्नुहुन्छ यो क्वेशन पनि ल त्यसपछि म अर्को क्वेशन बनाउँछु एउटा परीक्षामा ए ले बी भन्दा 25% अंक बढी पाए बी ले सी भन्दा 10% कम अंक पाए र सी ले डी भन्दा 25% बढी अंक पाए यदि 500 मध्ये डी ले 320 अंक पाए भने ए ले कति अंक पाए सजिलो छ यस्तो टाइपको मैले सिकाइसकेको छु हेर्नुस् लास्ट बाट हामी स्टार्ट गर्छौं यस्तो टाइपको क्वेशनमा जहिले पनि हामी के गर्छौं लास्ट बाट स्टार्ट गर्छौं डी ले कति पाएछ 320 अनि डी ले 320 पाएछ भने एउटा कुरा भन्नुस् त डी सी ले डी भन्दा 25% बढी अंक पाए भने एउटा कुरा भन्नुस् सी ले डी भन्दा 25% बढी अंक पाए भने 125 पा होला यो 100 मान्दियो भने यसलाई 100% मान्दियो भने यसलाई के मान्छौं हामी 125 किनकि सी भन्ने मान्छेले कति पाए 25% बढी अब यो आफैमा फेरि 100% हुन गयो त्यसपछि के भनिरहेछ कि बी ले सी भन्दा 10% कम अंक पाए भने बी अब यो आफैमा 100% भइसक्यो 10% कम अंक पाएको अर्थ भनेको 90% पा होला अनि फेरि यो निकालिसकेपछि हामी सबै भएर जम्मा भएर कति भयो 100% अनि त्यसपछि भनिरहेछ ए ले बी भन्दा 25% अंक बढी पाए 25% भनेको फेरि पनि 125% बढी र कम जहिले पनि केमा हुन्छ 100% मा हुन्छ यो कुरा म धेरै चोटी भनिसकेको छु बढाउनु पर्यो भने 100 मा जोडेर लेख्छौं घटाउनु पर्यो भने हामी के गर्छौं 100 बाट घटाएर लेख्छौं ल अब यो क्याल्कुलेसन गर्नुस् क्याल्कुलेसन यो ए ले पाएको हो अब हेर्नुस् त 320 इन्टु 125/100 प्रतिशत हटाउनु पर्यो इन्टु 90/100 अनि इन्टु 100 फेरि 25/100 कतिवटा जिरो छ यहाँ 1 2 1 दुईवटा जेरो छ भने 1 दुईवटा जेरो काट्दिउँ अब 25 ले काट्नुस् त यसलाई 25 पंचे अर्को कलर चेन्ज गरेर लेख्छु 25 पंचे 125 अनि 25 चौका 100 त्यस्तै यहाँ काट्नुस् 25 पंचे 125 25 चौका 100 4 ले काट्नुस् 8 चौक 32 अनि 4 ले काट्नुस् 4 दुना 8 अब केही बाँकी छ छैन के बाँकी छ यहाँ 9 5 2 अनि 5 गुना गरौ त 5 दुना 10 अनि 9 पचे 45 कति हुन्छ 450 अंक लिएर आउँछ को लिएर आउँछ ए है ए ले 400 किनकि ए हेर्नुस् डी ले कति अंक लिएर आथ्यो 320 डी भन्दा सी ले कति हेर्नुस् 320 डी ले लिएर आथ्यो डी भन्दा सी ले कति लिएर आथ्यो 25% बढी
त्यही त भनेछ 125 निकाल्यो। सी भन्दा बी ले कति प्रतिशत अंक लिएर आएको थियो यहाँ हेर्नुस् न, बी ले 10% कम ल्याएको थियो, त्यसैले 100 बाट 10 घटाएर 90%। अनि बी भन्दा ए ले कति प्रतिशत बढी अंक लिएर आएको थियो 25%। यो सबै 320 ले आधार मानेर त भइरहेछ नि, घटबड। त्यसैले हामी घटबड केमा गरिरहेछौँ 100 मा। अब क्याल्कुलेसन गर्दा हामीलाई के थाहा भयो कि 450 अंक कसले लिएर आछ, ए ले लिएर आछ। यसरी हामी यस्तो टाइपको क्वेशन गर्न सक्छौं। ल अर्को क्वेशन, एउटा विद्यार्थीलाई पास हुन 40%, हेर्नुस् पास मार्क्स कति छ यहाँ प्रतिशतमा 40%, तर उसले 90 अंक ल्याएर 90 अंक ल्यायो 10 अंकले फेल भयो। एउटा कुरा भन्नुस्, भगवान नगरोस् त्यस्तो होस्, तर तपाईं कुनै एक्जाममा एपियर हुनुभयो 90 अंक ल्याउनु भयो तर 10 अंकले फेल भइहाल्नु भयो, यसको मतलब कति अंक ल्याएको भए पास हुनुहुन्थ्यो? यहाँ भनिरहेछ नि उसले 90 अंक ल्यायो र 10 अंकले फेल भयो भने यो 10 अंक अझै आइदिएको भए त्यो मान्छे पास हुन्थ्यो। तर प्रतिशतमा हामीलाई थाहा छ कि त्यो प्रतिशत कति रहेछ जहाँ पास हुन्छ, त्यो 40% हो। 90 अंक ल्याएछ त्यो मान्छे तर तै पनि 10 अंकले फेल भइरहेछ भने पास कति हुन्छ, यसैमा 10 जोड दियो भने 100 मार्क्स आएको भए पास हुन्थ्यो, अनि त्यो 40% रहेछ। सजिलो छ, 40% बराबर कति बनिरहेछ 100 पूर्णांक छ भने 1% बराबर कति हुन्छ 100/40। हामीलाई सोधेछ के कि भने पूर्णांक कति होला, अनि जम्मा पूर्णांक जहिले पनि 100% हुन्छ। 100% बराबर के हुन्छ 100/40 × 100। काट्नुस्, यो 0 ले 0 अनि यो 25 चौका 100, 25 लाई 10 ले गुणा गर्यो भने 250 भने हामी के भन्छौं कि कति हुन्छ 250 हुन्छ जम्मा पूर्णांक। भाषा हेर्नुभयो भने, भाषा बुझ्नुभयो भने यस्तो टाइपको क्वेशन सजिलै हामी गर्न सक्छौं। ल अर्को क्वेशन, कि परीक्षार्थी एउटा परीक्षार्थीलाई परीक्षा पास गर्नको लागि कति प्रतिशत अंक चाहिए थियो 40%, तर उसले 180 अंक प्राप्त गर्दा उतिकै अंकले फेल भयो। हेर्नुस्, प्रतिशत पास हुनको लागि 40% चाहिएछ, तर 180 अंक ल्याएछ त्यो मान्छे, अनि कति अझै चाहिएछ 100, जति अंक ल्याएछ त्यतिले नै फेल भएछ, जति अंक ल्याएछ त्यतिले नै फेल भएछ भने अझै 180 भइदिएको भए त्यो मान्छे के हुन्थ्यो पास हुन्थ्यो है। 40% ल्यायो, अंकमा कति ल्यायो 180, तर त्यति नै अंकले फेल भयो भनेको 180 नभएर त फेल भयो, 180 अझै आइदिएको भए पास हुन्थ्यो भने 40% बराबर हामीलाई कति भन्न खोजेछ कि यो 360 हो। 180 र 180 लाई जोड्यो भने कति हुन्छ 360 भने 1% बराबर कति हुन्छ 360/40। 0 ले 0 कट्छ, 9 चौक 36, तर अहिले नकाटौँ, हामीलाई के भनेछ 100%, अनि 100% बराबर के हुन्छ 360/40 × 100। यहाँ नकाट्नु होला तपाईहरु, 0 ले 0, 9 चौक 36 अनि 9 लाई 100 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ 900, 900 भने यसरी हामी निकाल्न सक्छौं। एकचोटी क्वेशन बुझेपछि इजी हुन्छ, आन्सर के हुन्छ हाम्रो 900। ल अर्को क्वेशन तर्फ म लाग्छु। हेर्नुस्, एउटा विद्यार्थीलाई पास हुन पूर्णांकको 33% अंक प्राप्त गर्नुपर्नेछ। उसले पूर्णांकको 25% अंक ल्याएर 40 अंकले फेल भयो। 33% मा पास छ, तर ल्याएछ कति 25%। कति अंक पुगेन, प्रतिशतमा कति प्रतिशत पुगेन 33%। तपाईलाई तपाईको एक्जाममा 33% अंक आवश्यक छ, तर तपाई 25% मात्रै ल्याउनु भो भने कति प्रतिशत अंक पुगेन तपाईको 8%। अनि 8 यही 8% बराबर हामीलाई के भनिरहेछ कि कति अंक नपुगेर 40 अंकले फेल भयो भने यो 8% बराबर पूर्णांकमा कति छ 40 पूर्णांक भनिरहेछ। 1% बराबर के हुन्छ 40/8
अनि हामीलाई सोध्दैछ पूर्णाङ्क कति होला, जम्मा पूर्णाङ्क कति हुन्छ जहिले पनि 100%, भने 100% बराबर के हुन्छ 40/8 इन्टु 100। काट्नुस् त 8 पंचे 40 भने कति हुन्छ 500। यसरी हामी मजाले यो जम्मा पूर्णाङ्क निकाल्न सक्छौं। 33% मार्क्स लिएर आउनु पर्ने थियो, 25% ल्यायो, 8% कम छ पास हुनमा। अनि त्यही बराबर हामीलाई संख्यामा के भनिरहेछ कि 40 अंक नपुगेर फेल भएको छ भने 8% बराबर 40 भएको छ भने 1% बराबर 40/8 अनि 100% बराबर के हुन्छ 40/8 इन्टु 100। काट्दाखेरि हामीलाई के थाहा भयो कि 500 हुँदो रहेछ। ल अर्को क्वेशन, कुनै परीक्षामा पास गर्नको लागि 30% अंक ल्याउन आवश्यक छ। यदि जीवनले 30 अंक ल्यायो र उ 30 अंकले नै अनुत्तीर्ण भयो भने उक्त परीक्षाको पूर्णाङ्क कति हुन्छ? यस्तो टाइपको क्वेशन त मैले गराइसकेको छु। यो तपाईहरुको यस्तो टाइपको क्वेशन त मैले भर्खर गराए, त्यही पनि यो गर्दिन्छु म। 30% अंक ल्याउनु पर्छ, 30%। तर त्यो मान्छे के भयो 30 अंक ल्यायो र 30 अंक नपुगेर अनुत्तीर्ण भयो भने अझै 30 आइदिएको भए त्यो पास हुन्थ्यो। अनि 30% बराबर यहाँ कति भनिरहेछ 60 छ भने 1% बराबर के हुन्छ 60/30 अनि 100% बराबर त्यसो भए कति हुन्छ 60/30 इन्टु 100। काट्दाखेरि 30 दुना 60 अनि 2 लाई 100 ले मल्टिप्लाई गर्यो भने 200 अंकमा के हुन्छ त्यो मान्छे जम्मा पूर्णाङ्क कति छ 200। हेर्नुस् 30% अंक ल्याउँदाखेरि कति आयो 30% अंक ल्याउन आवश्यक छ पास हुनको लागि। तर 30 अंक ल्याउँदाखेरि 30 अझै पुगिरहेको छैन भने दुईटै 30 लाई 60 आएको भए पास हुन्थ्यो। 30 अंक ल्याउँदा पनि 30 अंक पुगिरहेको छैन भने जम्मा कति अंक भएको भए पास हुन्थ्यो 30 30 60 अनि त्यो प्रतिशतमा कति छ 30%। यति लेख्न आयो भने अब यो त एकीकृत नियम हो, युनिटरी मेथड हामी मजाले गरिहाल्छौं। ल अर्को क्वेशन, एउटा परीक्षामा ए ले 40% अंक ल्याउँदा उ 40 अंकले फेल भयो। हेर्नुस् 40% अंक ल्याउँदा उलाई 40 अंक फेल भयो मतलब 40 पुगिरहेको छैन। मानौ कि 100 मा पास थियो, मानौ लेट 100 अंकमा पास थियो भने 40% ल्यायो भने उसको कति आइरा होला 40 पुगिरहेको छैन 60 आयो होला। मनै सम्झिनु कि 40 पुगिरहेको छैन भने यो कति होला 60 अंक ल्यायो होला। अनि 60% अंक ल्याउँदाखेरि 40% अंक ल्याउँदाखेरि उलाई 40 पुगिरहेको छैन, 60% अंक ल्याउँदा बी लाई 40 अतिरिक्त अंकले पास भयो। बी 40 अतिरिक्त भनेको +40 हुँदो रहेछ। एक्जाममा 40% अंक ल्याउँदा 40 पुगिरहेको छैन, माइनसमा छ 40 पुगेको छैन। तर अर्को मान्छे त्यही एक्जाममा 60% ल्याउँदाखेरि 40 बढी आइरहेछ पास भन्दा भनेको यो कति होला 140 होला। 100 मा पास थियो भने 40 बढी भयो भने 140 होला। एउटा कुरा भन्नुस् त 60 थियो अनि 140 भइदियो, कतिको फरक आयो 80 को। त्यही कुरा -40 बाट +40 मा पुग्यो भने कतिको फरक आयो कुनै कुरा -40 मा छ 40 बाट -40 बाट -39 38 37 हुँदाहुँदै 1 0 सम्म आयो, त्यसपछि +40 मा पुग्यो। यतातिर ध्यान नदिनु ल, यसमा कन्फ्युजन हुनुहुन्छ होला। डाइरेक्ट तपाई के बुझ्नुस् कि यो बीचमा छ -40 बाट कुनै मान्छे +40 मा पुग्यो भने कति संख्याको फरक आयो 80 को। यही झुकिहाल्छ विद्यार्थी। यो कतिको फरक भइरहेछ 80 को। अनि प्रतिशतमा कतिको फरक छ 40 बाट 60 पुग्यो भने 20 भनेको 20% बराबर हाम्रो कति भनिरहेछ 20% बराबर हाम्रो भनिरहेछ कि 80 छ भने 1% बराबर के हुन्छ 80/20। अनि हामीलाई निकाल्न के भनेछ परीक्षाको पूर्णाङ्क कति हो, पूर्णाङ्क त 100% हुन्छ भने 100% बराबर हुन्छ 80/20 इन्टु 100। काट्नुस् त 20 पंचे 100 अनि 80 लाई 5 ले गुणा गर्यो भने 400 हुन्छ भने हाम्रो पूर्णाङ्क कति हुन्छ 400। यहाँ सबभन्दा मेन कुरा ध्यान दिनु होला, यही छ मेन कुरा।
-40 बाट +40 पुग्यो भने 80 अङ्कको फरक हुन्छ। यो यसरी देखाउनु न कि -40 बाट +40 पुग्यो भने कतिको डिफरेन्स आयो? 80 को। प्रतिशतमा कतिको डिफरेन्स आइरहेछ? 20%। 40% ल्याउने मान्छेलाई 40 कम भइरहेको थियो, -40 मा थियो। तर 60% ल्याउने मान्छेले के लिएर आयो? 40 बढी लिएर आयो। भने प्रतिशतमा कतिको फरक आयो? 20%। अङ्कमा कतिको फरक आयो? 80 को। 20% बराबर 80 भयो भने 1% बराबर 80/20 अनि 100% बराबर के हुन्छ? 80/20 × 100। यसरी हामी निकाल्छौँ। 400 पूर्णाङ्कको थियो। ल अर्को क्वेसन हेर्नुस्, यो पनि त्यस्तै क्वेसन हो। एउटा परीक्षामा ओसिकाले 70% अङ्क प्राप्त गर्दा 70% अङ्क प्राप्त गर्दा 40 अतिरिक्त अङ्कले पास भइन् र सोही परीक्षामा 60% ले पास हुँदा कति भयो? 30 अतिरिक्त अङ्कले पास भए। अब हेर्नुस्, यो दुईटैमा यो एकदम बुझ्नुपर्ने कुरा छ। प्रतिशतमा कतिको चेन्जेस आयो? 10। अनि अङ्कमा कतिको चेन्ज आयो? 40 थियो अनि 30 भइदियो। अहिले माइनस छैन कि हामी जोडेर लेख्छौँ। अहिले अतिरिक्त 40 थियो, 40 बाट कति भइदियो? घटेर 30। भने कति अङ्क आयो? 10। फेरि सोच्नुस्, यो माइनस भइदिएको भयो र यो प्लस भइदिएको भयो। हेर्नुस्, सुरुमा कति थियो? 40 तर प्लसैमा थियो। अब कति भइदियो? 30। भने 40 बाट 30 प्लस भयो भने कति अङ्कको डिफरेन्स आयो? 10। 10% बराबर 10 छ भने 1% बराबर कति हुन्छ? 10/10। अनि 100% बराबर के हुन्छ? 10/10 × 100। जम्मा अङ्क कति हुन्छ? 10 ले 10 लाई काट्यो भने 10 चोटिमा 100 पूर्णाङ्क थियो जम्मा, यो सी वाला। तर तपाईहरुको लागि एउटा होमवर्क छ। यसमा उत्तीर्णाङ्क भन्यो भने कति हुन्छ? अनि प्रिभियस क्वेशनमा पनि म तपाईहरुलाई यो दुईटा कमेन्टमा तपाईहरु जानकारी गराउनु होला कि उत्तीर्णाङ्क यदि यो त पूर्णाङ्क सोधिरहेछ, हामी 100% मजाले निकालिरहेछौं। तर यदि उत्तीर्णाङ्क सोध्यो भने कसरी गर्नुहुन्छ? यो क्वेशनमा पनि अनि अर्को हेर्नुस् त, अर्को यो क्वेशनमा पनि तपाईको अगाडिमा पूर्णाङ्कको ठाउँमा यो पूर्णाङ्क नभएर तपाईलाई उत्तीर्णाङ्क सोधिरहेछ भने त्यतिबेला तपाई कसरी निकाल्नुहुन्छ? के एन्सर आउँछ त्यो कमेन्ट मार्फत हामीहरुलाई जानकारी गराउनु होला। अर्को म टाइप 6 र टाइप 7 भेन डायग्राम अनि भोटिङ बेस्ड क्वेशनहरु, भोटमा मतदानमा आधारित वा भोटमा आधारित क्वेशनहरु तपाईहरुको अगाडिमा र कन्सेप्ट लिएर आउने नै छु। त्यतिबेलाको लागि हस्, थ्यांक यू, धन्यवाद।